अहिलेको अवस्थामा लगभग 3,000 चान्चुनको जनसंख्यामा एक बैंक शाखाको उपलब्धता छ। करिब 80% नागरिक बैंकको पहुँचमा रहेको तथ्याङ्क छ। सूचना र प्रविधिको विकाससँगै देशमा अहिले स्मार्ट बैंकिङको विषय जोड तोडले उठिरहेको छ र बैंक तथा वित्तीय क्षेत्रमा प्रादेशिक अभ्यास पनि जारी छ। ठूला प्रविधि मैत्री र सुविधा सम्पन्न बैंकहरूले प्रत्येक स्थानीय तहमा बैंक सेवा विस्तार गरिरहेका छन्। यसले गर्दा ससाना लगानीमा स्थापित बैंकहरूलाई ठूला बैंकहरूसँग प्रतिस्पर्धा गर्न चुनौती बढ़िरहेको छ। सरकारले पहुँच विहीन आम नागरिकमा पनि बैंकिङ सेवा उपलब्ध गराउने लक्ष्यका साथ काम गरिरहेको बताइरहेको बेला अर्थमन्त्री डाक्टर युवराज खतिवडाले देशका दुर्गम लगायत सबै स्थानीय तहमा बैंक तथा वित्तीय सेवा पुग्नु पर्नेमा जोड दिएका छन्। पछिल्लो समय करिब 2 वर्षमा नै बैंकको संख्या दोब्बरले बढेको भन्दै अर्थमन्त्री खतिवडाले बैंक मर्जको संख्या बढेपछि बैंकिङ क्षेत्रको विस्तार सँगसँगै स्थायित्व पनि बढ्दै गएको जिकिर गरेका छन्। देशका 19 स्थानीय तहमा बैंक स्थापना हुन नसकेको बताउँदै अर्थमन्त्री खतिवडाले सबै स्थानीय तहमा बैंकिङ सेवा स्थापना गर्न नेपाल राष्ट्र बैंकलाई सचेत पनि गराएका छन्। आज संहिता कार्यान्वयन हुँदाखेरि कुनै पनि स्थानीय तहले घटीमा 6.5 करोड रुपियाँ पाउँछ, घटीमा बढीमा त अर्बसम्म पुग्ने पनि तहहरू छन्। महानगरपालिका नगरपालिकाको त अर्बौँ अर्ब हुन्छ। रेमिटेन्सबाट जान्छ, सामाजिक सुरक्षाबाट जान्छ, त्यसै गरी सरकारको विकास कार्यक्रमहरूबाट पैसा जान्छ, प्रशासनिक खर्चको पैसा जान्छ भनेपछि स्थानीय तहमा एउटा बैङ्क पनि स्थानीय तहको केन्द्रमा नआउनु भने त लाजैमर्दो कुरा भएन। यो कुशमशान्तभित्रमा कुनै न कुनै रूपमा बैङ्किङ सेवाको पहुँच ती स्थानीय तह बाँकी स्थानीय तहले पनि पाउन् भन्ने गरी काम गर्नुपर्नेछ। नेपाल राष्ट्र बैङ्कलाई मैले त्यसमा अलिक आग्रहका साथ काम गर्न अनुरोध पनि गरेँ। काठमाडौँ बुधबार आयोजित एक कार्यक्रममा अर्थमन्त्री खतिवडाले बैंकिङ क्षेत्रको विस्तार र विकास सन्तोषजनक रहेको भन्दै बैंक संचालकहरूले निक्षेप र लगानीको कुशलता बढाउनु पर्नेमा सुझाव दिए। बैंकहरूमा कर्जाको माग उच्च वृद्धि भइरहेकोले देशमा लगानी र उद्योगको वातावरण सिर्जना भएको छैन भन्नु शोभनीय नहुने अर्थमन्त्री खतिवडाको भनाई छ। ग्रामीण क्षेत्र तथा साना व्यवसायहरू पनि आर्थिक वृद्धि र समावेशीको आधारमा अघि बढ्नुपर्ने उनले बताएका छन्। यसका लागि सरकारले केही कानूनी सुधारको कार्यविधि पनि अगाडि बढाइरहेको उनले जानकारी समेत दिए। यसै सन्दर्भमा विकास बैङ्कहरूको भूमिका समग्रमा राम्रो छ। साना मझौला व्यवसायहरूलाई ग्रामीण स्तरसम्म र चाहिँ खास गरी वाणिज्य ब्याङ्कहरूबाट प्राप्त हुन नसक्ने सेवा र लघु वित्तले प्रदान गरिसकेको तर वाणिज्य ब्याङ्कमा सेवा लिनलाई स्वीकार्य भइ नसकेका ग्राहकको लागि विकास बैङ्कहरू अत्यन्त राम्रो सेवा प्रदायक संस्था हुन सक्छ र विकास ब्याङ्कहरूको लागि एक दुईवटा कानुनी सुधारको कुराहरू पनि हामीले गर्नुपर्नेछ। त्यो मध्ये एउटा तपाईँहरूको ग्यारेन्टीसँग रिलेटेड कुराहरू छ, सरकारी ठेकापट्टा अथवा खरिदसँग सम्बन्धित ग्यारेन्टी, त्यसको व्यवस्था हामीले गर्ने गरी हामीले कार्यविधि अघि बढाएका छौँ। देशमा अहिले विकास बैंकहरूको 390 अर्ब बराबरको मौजदात र 335 अर्ब बराबरको कर्जा देखिएको छ। पहिले झण्डै 90 रहेको विकास बैंकहरू मर्ज पछि अहिले 25 संख्यामा पुगेका छन्। बैंकहरूले वित्तीय तथा संस्थागत सुशासनलाई ध्यान दिँदै नेपाल राष्ट्र बैंकको निर्देशनलाई पनि पालना गर्न राष्ट्र बैंकको डेपुटी गवर्नर चिन्तामणि शिवाकोटीले निर्देशन दिए। उनले इमान्दार ढंगले काम नगर्ने बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरू पनि बैंकिङ कसुर अन्तर्गत कडा कारवाही गर्ने चेतावनी पनि दिए। वित्तीय सुशासन, संस्थागत सुशासन, नेपाल राष्ट्र बैङ्कका निर्देशनहरूको पालना परिपालना गर्ने कुराहरूमा यहाँहरूले चाहिँ किमान्त चाहिँ त्यसमा चाहिँ कमजोरी गर्नुहुने छैन। देखिरहनु भएको छ हाम्रो बैङ्किङ प्रणालीमा विभिन्न किसिमका घटना परिघटनाहरू हुने गरेका छन्। पटक पटक चाहिँ कर्मचारीहरूबाट पनि विभिन्न किसिमका यो घटनामा संलग्नता भएको पाइएको चाहिँ अवस्थाहरू छ। यदि अनियमितता गरेकोहरूलाई कुनै पनि हालतमा कानुनको कठाघारामा ल्याउनको लागि नेपाल राष्ट्र बैङ्क कटिबद्ध छ। ब्याङ्किङ कसुर ऐन यहाँहरूले हेरिरहनु भएको छ,
देश संघीयतामा प्रवेश गरेसँगै स्थानीय तथा प्रादेशिक तहमा आर्थिक गतिविधि पनि बढ्दो छ। तर देशका सबै स्थानीय तहमा बैंक स्थापना नभएका कारण सरकारी तथा आम नागरिकको गतिविधिमा प्रभाव पुगिरहेको छ। तसर्थ सरकार लगायत आम नागरिकको काम कारवाही चुस्त दुरूस्त र समयमा नै सम्पन्न गर्दै सरकारले लिएको आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न पनि बैंकिङ क्षेत्रलाई थप विस्तार र विकास गर्न आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।